दुई बहिनीको झगडा नहेरे झिक्क भइगयो यिनले नहेरे झिक्क भइगयो झगडा अराउनु पऱ्यो कि पछि मजा आतो बढ्यो यिनको त झगडा हेर्दो बढ्यो हाँस्दो बढ्यो अलि हाँस्दो म यिनको झगडा हेर्दो आज जाइहाल्नु झगडा अराउन यो त आएन दिजुलाई बोलाउनु दिजु हजुर यो सिकाइदिस न ए यो एले एलाई हो अनि एले एलाई अनि एले एलाई इङ्ग्लिस सिक पढ्दा लाग्यो इन्ददेखि झगडा अराउनु पऱ्यो मजा आउने झगडा आएर चाहिँ मजा आउन म हेर्दो म यस्तो भन्यो ल दादा उता गइस सुनिच्छा बहिनी गइगए अब त भन्नु क्या त लाग्यो है बहिनी लेखिरहेको छु तेरा बारेमा उहाँ सुमिच्छा बहिनीले क्या भनिसक्यो के भन्यो दादा यो भन्यो आज त दिजु सिजु केही पनि होइन हाल्दी सुमिच्छा बहिनी के भनिसक्यो तँलाई के भन्यो आज त बहिनीलाई त म छोड्ने हैन मेरो बारेमा यस्तो यस्तो भन्ला आज त मजा आउँछ दुईटाको फाइट हेर्न पाइन्छ मजा आइन्छ मलाई दुईटा झगडा हार्छन् ओहो आनन्द मिल्छ आज मलाई आनन्द तै मलाई के भन्यो तैले मलाई के भनेको आज भन्छै अब त के भन्छस् त भन्छै आहा यिनको झगडा हेर्दा मजा आइगयो ताजा ताजा मौसमी खाना झगडा हेर्दा मजा आइगयो कति दिनपछि झगडा आएर क्या कहिले काहीँ दिनका दिन आएर नि झगडा दादाले नि हेर्दै मजा आउन मजा आइगयो मजा आयो अझ गर झगडा तैले मलाई यस्तो कुरा भन्ने के गरे हैन हजुरले हामीलाई यस्तो कुरा लगाएर च्यानललाई सब्स्क्राइब गरिदिनु गाइस हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला हेलो गाइस हजुरहरु सन्चै हुनुहुन्छ होला नि हामी पनि सन्चै छौं अनि हाम्रो भिडियो हजुरहरुलाई कस्तो लाग्यो राम्रो लागेपछि कमेन्ट लाइक शेयर गरिदिनु होला हजुरहरु के भन्न चाहनुहुन्छ तिमी भन त हाम्रो भिडियो राम्रो लागेपछि लाइक गरिदिनु होला र हाम्रो भिडियो राम्रो लागेपछि कमेन्ट गरिदिनु होला अनि भिडियोलाई शेयर पनि गरिदिनु होला है त गाइस भिडियो राम्रो लाग्यो शेयर गरिदिनु होला अनि यो चाहिँ अलि खाली रमाइलोको लागि मात्र बनाउन खोजेको भिडियो हैन कस्तो लाग्यो भन्नु होला है त बाइ